नमस्कार। यो हाम्रो अभियानको सहकार्यमा नारायणी एफएम 103.8 मेगाहर्जबाट चाहिँ तयार पारिएको कार्यक्रम हो जनताको सवाल जनप्रतिनिधिको जवाफमा। म छु रञ्जित यादव र यस कार्यक्रममा हामी जनताको प्रश्न लिने गरेका हुन्छौँ र जनप्रतिनिधिलाई जवाफदेहिता बनाउन जनप्रतिनिधिको जवाफ खोज्छौँ। र आज हामी बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष जितेन्द्र पटेल ज्यूलाई चाहिँ निम्ति आएका छौँ र उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद। जितेन्द्रजी, अहिले कुरा गर्दाखेरि यो मुख्य नमुना 3वटा कामको बारेमा यदि तपाईँसँग सोद्धाखेरि के भन्नुहुन्छ? सोध्नु न, मजाले जवाब दिन्छु। 3वटा नमुना काम अहिलेसम्म के हुनसक्छ यहाँले गरेको? अब 3वटामा सबभन्दा पहिला हामी शिक्षालाई, स्वास्थ्यलाई र सामाजिक सेक्टरमा पर्ने धर्म संस्कृतिका कामहरू। अरू चौथोमा हाम्रो चाहिँ त्यही विकास निर्माणको सडक निर्माण, नाला निर्माण कार्य। शिक्षामा चाहिँ के गर्नुभएको होला? हामी त विद्यालयमा नै उपस्थित छौँ। शिक्षाको गुणस्तर जुन छ, मापदण्डमा हुनुपर्ने जुन शिक्षा दिनुपर्ने हो बच्चाहरूलाई, त्यसको विषयमा चाहिँ हामी चाहिँ यो विद्यालय 3टा विद्यालयमध्ये एउटा यो नमुनाको रूपमा बैरिया बिर्ता सिसियाडीको यो टोलमा यो मावि आधारभूत, हामी आधारभूत अहिले भनिरहेछौँ, आधारभूत विद्यालय छ। तपाईँको कामबाट यसो तपाईँ पनि घुम्दाखेरि जनता कतिको सन्तुष्ट छ भन्ने कुरा कतिको हेर्नु भएको छ? मैले त सन्तुष्टजनक काम गरिरहेको छु। अब मैले गरेको काम जनताले मूल्याङ्कन गर्ने हो। नमुना कार्यमा भन्दाखेरि अब स्वास्थ्य क्षेत्रमा चाहिँ नमुना कार्य के गर्नुभएको होला? स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको जुन जित्नुभन्दा अगाडि त्यो स्वास्थ्यको अवस्था जुन थियो, भौतिक पूर्वाधारको र उपकरणहरूको अवस्था धेरै नाजुक थियो र कर्मचारीहरूले पनि समयमा साथ टाइममा ड्युटी गरिरहेको थिएन। मैले जुन विगतको दिनमा मैले चुनाव जित्दाखेरि स्वास्थ्य संस्थालाई चाहिँ पहिलेको भन्दा धेरै राम्रो उन्नति र प्रगतिमा र जनतालाई 10 देखि 5 बजेसम्म कर्मचारीहरू बसेर चाहिँ घरमा गएर टोङटोङमा गएर चाहिँ आफ्नो सेवाहरू उहाँहरूले दिइराख्नु भएको छ। अब हामी एकैछिन अब जनताको प्रश्नलाई पनि जोड्ने गर्छौँ। हामी जनताको प्रश्न लिनको लागि चाहिँ हामी आफ्नो नाम, आफ्नो परिचय र यो आफ्नो नाम र प्रश्न राखिन चाहिँ अनुरोध गर्छौँ। नमस्कार, हम अक्षय कुमार यादव। हमने के जौन विकास निर्माण के काम होता ये हमने के बहुदरमाई वार्ड नंबर 2 में वो विश्वासजनक नहीं खे होत। कभी भी यहाँ मुखिया जी काम करता रहन, मुखिया जी कैलहूँ बारन यहाँ काम तो पूर्व समाज के उन्नति खातिर नहीं खे होत। जहीं आज मुखिया जी नाला बनैले बारन, उ नाला हमनी के आज का बाजे रउआ बांगो टेंगो नाला उ धस गईल। जौन हमनी के सिसियाड़ी स्कूल और जाता उ नाला हमनी के धस गईल। कौन हिसाब से उ नाला बनल बा, आज उ पूर्व धस गईल बा। ओकरा के भी हमनी के ले देखे के पड़ल। ओकरा बाद में स्कूल के मुखिया जी कहनी स्कूल के हमनी के शिक्षा के बहुत बढ़िया काम भइल बा। बैरिया स्कूल बहुदरमाई में नहीं खे। बहुदरमाई में कौगो स्कूल बा, ये 2 नंबर वार्ड में कौगो स्कूल बा, 3 गो स्कूल बा। हमनी के 3 गो स्कूल में तीनों में ही काम करे के पड़ल। तीनों में शिक्षा चलता, तीनों में सर लोग बा, तीनों में देखे के पड़ल। तो एगो मुखिया जी के का बाजे बैरिया स्कूल ही वहाँ के देखतनी, प्रगति में ले आवतनी। सब जितना ही विकास होता है वो बैरिया स्कूल में होता। सिसियाड़ी स्कूल इहो स्कूले है, ओहू में बच्चा पढ़ता, ओकरो के देखे के पड़ल। पिपरा सृजना स्कूल बा, ओकरो के देखे के पड़ल। सब मेंटेनेंस क के चलक पड़ल, ऐसे कि जनता जनप्रतिनिधि बनैले बा। मुखिया जी हमनी के कहता ना स्कूल में पूर्ण स्वास्थ्य में बड़ा बढ़िया काम भइल बा। हाँ, स्वास्थ्य में तो भइल बा, सब लोग के नज़र में लौकता जे स्वास्थ्य में भइल बा। भइला के बावजूद भी अभी तले दवाइए उपलब्ध नहीं खे। उ दवाई उपलब्ध तो मुखिया जी के काम करावे के, आज के जनप्रतिनिधि लोग के काम उपलब्ध करावे के। अब मुखिया जी में कितना सक्षम बानी अब तो उहे के बताएं। उहाँको प्रश्नको जवाब चाहिँ धन्यवाद। वहाँ के सवाल जब कहनी प्रश्न कहनी ओकरा के हम जवाब देता संतोषपूर्वक। ई विषय में भोजपुरी में बोल जा। हाँ, ई विषय में वहाँ के जानकारी कराओ के चाहे। वहाँ के विगत के दिन में भइल काम आ ओकरा पहले काम के तुलना में देखल जाओ तो हमरा लागत पर्सा जिला में बहुदरमाई नगरपालिका अग्रपंथी में बाटे। ऐसे वहाँ के जानकारी कराओ के चाहे कि स्वास्थ्य के जौन पहले डॉक्टर लोग समय पर ना आवे, दवाई ना मिले, विद्यालय के व्यवस्थित अपने के स्वास्थ्य चौकी के व्यवस्थापन बढ़िया से ना रहे,
व्यवस्थापन समिति ना रहे। ऊ हमनी के चुनाव 2074 में जब हमनी के चुनाव जीतनी सन उस संदर्भ में हमनी के व्यवस्थापन समिति बना के स्वास्थ्य चौकी के जौन मेंटेन होके के चाहिए एगो आधारभूत स्वास्थ्य चौकी के बुझल जाए एगो आधारभूत है प्राथमिक उपचार तत्कालीन उपचार करे वाला संस्था है। इ नारायणी उप क्षेत्रीय अस्पताल खनिया या बड़का बड़का हॉस्पिटल खनिया काम करे वाला ना वहाँ अवे तो के CMA कैल एच कैल NME कैल स्टाफ लोग रहेला। वो अपन ज्ञान बुद्धि विवेक से यहाँ के जनता के जैसे खोप के सुई दे वाला काम अभी कोरोना के जौन सुई रहा ई सब पोलियो के गर्भवती महिला के चेक जाँच प्राथमिक उपचार के काम और दवाई के भी बात कहनी है तो दवाई कौन संदर्भ में मिलेला जे दवाई जौन नेपाल सरकार के मापदंड बा उ मापदंड के भीतर रह के ही जौन चीज़ स्वास्थ्य चौकी से उपलब्ध होके के चाहे उहे चीज़ के दवाई मिलेला। और दवाई सारा लोग के बीमारी तो अनेक बा मगर सारा चीज़ के दवाई के मेंटेन ई बैरिया वीरता के स्वास्थ्य चौकी ना कर सकता। अहिले स्वास्थ्य चौकीमा चाहिँ कति प्रकारका औषधि चाहिँ पाइराखेको? औषधि को नाम तो मलाई त्यति थाहा छैन। हामी तो प्रकार तो टीबी को दवाई पाउँछ यो नेमोसलाइड पाउँछ अरू बोरो कुन दवाई छ त्यति हामी दवाई नेपाल सरकारले कतिवटा 39वटाले तोके छ 39वटा पुरै उपलब्ध छ कि के? 39वटा यहाँको जुन लोकल जुन ग्रामीण भेगका यहाँको वाडालाई जुन चाहिने हो दिनु जुन प्रयोग हुने खालको हो त्यो खालको औषधि नगरपालिकाले उपलब्ध गराउँछ। कस्तो औषधिको अभाव होला हामी उताबाट बुझाउँ न हाम्रो जनताबाट कस्तो औषधिको अभाव तपाईले हेर्नु भएको छ? हम तो देखा था नहीं अभी यो अस्पताल में हमने के पैरासीटामोल के भी व्यवस्था नहीं है आज ऐसा समय बा। नीमोसलाइड आज पैरासीटामोल के भी व्यवस्था अब वहाँ से कहे के चाहे जो पैरासीटामोल अपने कई बार औषधि जाके ले बानी अपने के रिकॉर्ड देखी। अब हमनी के यहाँ पॉपुलेशन में ज़्यादा नगरपालिका का वजह जनसंख्या के आधार पर औषधि उपचार ना देवेला वार्ड के डिवाइड करला। मान ली 100 थान किनलक तो 100 थान अपने को 9 गो वार्ड में डिवाइड करके दी। आ वो दूसर का कारण कथी बा जो हमनी के वार्ड के जौन स्वास्थ्य चौकी बा वो अपने के हाईवे रोड में मेन रोड में बा। ये खाली बौद्धर माई के 2 नंबर वार्ड के जनता की सेवा ना करला। ये रोड से जे भी सेवाग्राही बा पीड़ित बा वो में जाला तो ओकरा उपलब्ध होला। तब 1-2 आदमी के कहला से ना होई ये अपने के अहिले पनि हेर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ अब हेर्दाखेरि चाहिँ त्यति सन्तोषजनक देखिरहेका छौँ तर तपाईको योजना चाहिँ त्यो सन्तोषजनक बनाउनको लागि योजना चाहिँ के होला भावी? अब अहिलेको त यो आर्थिक वर्षमा मैले त्यो अस्पताललाई स्वास्थ्य चौकीलाई 5 लाख रुपैयाँ दिएर गर्भवती महिला किशोर किशोरी बालबालिका सम्बन्धी महिला विशेष त हेर्ने हो स्वास्थ्य चौकीले विशेष चाहिँ सेवा चाहिँ महिलाहरूलाई बढी दिन्छ मेरो विचारमा। पुरुषहरू धेरै कम मात्रामा जान्छ तर महिलासँग बढी रिलेटेड भएको कारणले गर्दा गर्भवती महिलाहरू किशोर किशोरीहरू उनीहरू चाहिँ गर्भवती चेक जाँचको लागि यो पोलियो आइरन चक्कीको लागि उनीहरू बढी जानुहुन्छ। यसको लागि हामी विगत आउने नेक्स्ट इयरमा आउने आर्थिक वर्षमा 80-81 में हामीले चाहिँ अझ त्योभन्दा बढी कसरी त्यो स्वास्थ्य संस्थालाई राम्ररी बनाउने त्यो विषयमा हामी कार्यपालिका हाम्रो वडाको समितिद्वारा निर्णय गरेर सरसल्लाह गरेर त्यो विशेषज्ञलाई स्वास्थ्य चौकीको प्राविधिकलाई बोलाएर डाक्टरलाई बोलाएर अझ यसमा के कति थप दिने हो त्यो गरेर हामी चाहिँ अगाडि बढ्ने हो। अरू प्रश्नहरू चाहिँ कसैको होला भने आफ्नो जिज्ञासा राख्दैन अनुरोध गर्न चाहन्छु म। हमार नाम विनेक पटेल। विशेष जिज्ञासा बा कि जे शिक्षक है काहे कि जे जब तक ले शिक्षा ना रही जब तक ले कुछ भी ना कर सकता आदमी। रहल बात की जे कहनी है कि जे मुखिया जी हमनी के ई वार्ड 2 नंबर वार्ड में 3 गो स्कूल पढ़ता पिपरा में सिसियाड़ी में और बैरिया में खाली यहाँ बिल्डिंग बना देला से चाहे कुछ कैला से पढ़ाई ना हो सकता मैं पढ़ाई होता कि नहीं के होता एकरो भी एथी करे के पड़ल काहे कि जे ई वार्ड के विद्यार्थी बड़ा एथी ब्रह्मनगरी जाता रहसन नगरदहा जाता रहसन पढ़े छोट छोट बच्चा लड़की तो ओकरा पर भी थोड़ा गौर करे के बल जो में पढ़ाई होता कि ना कि नहीं के होत के भन्नुहुन्छ यसमा अनुगमनको विषय? अब यस सम्बन्धमा के भन्न चाहन्छु अब शिक्षा घर घरमा पुगिसकेको छ। अब प्रत्येक बुवा आमाको सन्तानलाई शिक्षा चाहियो सबैले शिक्षाप्रति जागरुक भइसकेका छन्। अब हाम्रो वडा ठुलो छ विद्यालय हाम्रो 2टा प्रावि र एउटा आधारभूत छ। अब विद्यालयको क्षमता अनुसार कति विद्यार्थीहरू यसमा अभिभावकहरूको विश्वास छ त्यो हिसाबले चाहिँ मलाई लाग्दैन यो 3टै विद्यालयमा सबभन्दा बढी यो आधारभूतमा
यो बीच सेन्टरमा भएको कारणले गर्दा यहाँ बच्चाहरू बढी आउँछन्। जब यहाँ पढाइ हुँदैन भने बच्चाहरू कसरी यहाँ पढ्न आउँछ? लगभग यहाँ यो विद्यालयमा 400 जतिको हाराहारीमा 500 को जो हाराहारीमा बच्चाहरू छन्। अब पढाइ जबसम्म बिल्डिङै हुँदैन, भौतिक पूर्वाधारको संरचनै हुँदैन, डेस्कै बेन्च हुँदैन, बोर्डै हुँदैन, कम्प्युटरै हुँदैन, टिचरलाई पढाउने मार्करै हुँदैन, त यो चल्छ कसरी? त्यसकारण यो सम्पूर्ण चौतर्फी रूपले चाहिँ यो विद्यालय, यो आधारभूत विद्यालय चाहिँ व्यवस्थित छ। त्यस्तै तपाईँको सिसिआडीमा छ शान्ति सृजना। शान्ति सृजना पनि प्रावि स्तरको हो, 5 क्लासको बच्चासम्मको, र 5 क्लासको बच्चा स्तरको पढाइ चाहिँ सामग्रीहरू मेटेरियलहरू चाहिँ त्यहाँ भइरहेछ। अब जसको बच्चा पढ्छ नि त्यसैलाई थाहा हुन्छ नि, जसको बच्चा यसमा पढ्दैन कसरी थाहा हुन्छ? त्यति हो। अरू केही जिज्ञासा होला भने राख्दिन अनुरोध गर्छु म। नमस्कार, मेरा नाम सोनू कुशवाहा, बोदरमाई 2 से। मुखिया जी से यस प्रश्नबाट कि 5 वर्ष पहले का तो मुखिया जी विगत के एथी कर लेनी, कार्यकाल चला लेनी, सेकंड चुनाव भी मुखिया जी जीतनी, अभी तक ले स्कूल के व्यवस्थापन समिति के एथी ना हो के सकल, लमसम 10 वर्ष से ये पेंडिंग में बाटे। का वो व्यवस्थापन समिति के चुनाव ना हो सकता, व्यवस्थापन समिति ना बन सकता केहू? के भन्नुहुन्छ? यो सन्दर्भमा व्यवस्थापन समितिलाई विगतको दिनमा हामी 2074 सालमा जब चुनाव जिते पहिलोचोटि व्यवस्थापन समितिको व्यवस्थापनको लागि हामी चाहिँ 4-5 चोटि पहल गरेको। तर यहाँ के हुन्छ नि, यहाँका जुन बौद्धिक वर्गका सर्कलका जुन हाम्रा अगुवाहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिमा को बस्छ? जसको बच्चा पढ्छ त्यो मात्र बस्छ, अरू मान्छेले बस्दैन। विद्यालय व्यवस्थापन समितिमा जसको बच्चाको लगानी छ, जसको बच्चा यसमा पढिरहेछ, त्यसको मात्र व्यवस्थापन समितिमा रहने उ छ। अर्को के छ, व्यवस्थापन समिति बनाउँदाखेरि यहाँका क्रूर नीतिका नकारात्मक विचार भएका यहाँका जुन अगुवा साथीहरू केही छन्, तिनीहरू आएर चाहिँ यहाँ व्यवस्थापन समितिमा मिटिङ गराउँदाखेरि चाहिँ आएर बिथिल दुने हो हैन, व्यवस्थापन समिति नबनाउने रे, फलानु मान्छे रहन्छ, चिलानु मान्छे रहन्छ। र व्यवस्थापन समितिले के गर्छ? सम्पूर्ण काम त वाडाले गरिरहेछ, वाडाको हातमा सम्पूर्ण दायित्व छ, वाडाको हातमा सम्पूर्ण पावर छ। त व्यवस्थापन समितिको हातमा के पावर हुन्छ? व्यवस्थापन समितिको अर्थ, व्यवस्थापन समितिको महत्त्व, व्यवस्थापन समितिको कार्यशैली, व्यवस्थापन समितिको श्रम, यसमा त्यसको अर्थ बुझी जबसम्म यहाँको समुदायले बुझ्दैन तबसम्म मलाई लाग्छ यो विद्यालयमा व्यवस्थापन समिति बन्दैन। हामी कतिचोटि विगतको दिनमा प्रयास गरेको हो। यसपालि पनि नगरपालिकाबाट हामीले निर्णय गराएको हो। दोस्रो काल जित्दाखेरि हामी सबभन्दा पहिले मिटिङमा, कार्यपालिकाको मिटिङमा विद्यालयहरूलाई 17वटा विद्यालयहरूलाई नगरपालिकाभरिका 1 देखि 9 वटाका विद्यालयले कसरी व्यवस्थित बनाउने त्यो सन्दर्भमा व्यवस्थापन समिति निर्माण गर्नको लागि कार्यपालिकाले निर्णय गरिसकेको छ। एकचोटि दुईचोटि पहल गर्नुस्, बनेन भने वडा अध्यक्षको अध्यक्षतामा तदर्थ समिति गठन हुन्छ र तदर्थ समितिले चाहिँ पहल गरेर चाहिँ व्यवस्थापन समिति बनाउँछ। निश्चित रूपमा तपाईको यो आर्थिक वर्षमा अब त 79-80 त अब जान्छ, अब 80-81 को आर्थिक वर्षमा पक्का तपाईले प्रतिबद्धता पनि भन्दैछु, निश्चित रूपमा यहाँ व्यवस्थापन समिति 3वटै विद्यालय होइन, नगरपालिका भरिका 17वटै विद्यालयमा व्यवस्थापन समिति हुन्छ। यसमा मैले आफ्नो जिज्ञासा राखेँ। अब यो आगामी जुन अब आउने जुन आर्थिक वर्ष छ, यो आगामी आर्थिक वर्षमा चाहिँ तपाईको शिक्षाको लागि चाहिँ के कस्तो योजनाहरू छ? शिक्षाको लागि अब हामी शिक्षा सम्बन्धी हामी विज्ञ पनि होइन, हामी राजनीतिक सेक्टरमा अलिअलि हामी बुझिरहेछौँ। अब शिक्षा विज्ञहरूलाई राखेर, शिक्षा समितिलाई राखेर, विद्यालयका हेड सरहरूलाई राखेर, शिक्षकहरूलाई राखेर विद्यालयमा के गरिदिनु पर्ने हो, जसको कारणले गर्दा यो विद्यालय चाहिँ सहर र सहजताका साथ, सरलताका साथ विद्यालयको जुन शिक्षाको उन्नति र प्रगति कसरी हुन्छ त्यो विषयमा हामी चाहिँ राय सेटल गरेर, सरसल्लाह गरेर, माइनेट गरेर चाहिँ हामी उहाँहरूबाट योजना लिन्छौँ र यो योजना चाहिँ हामी वडा कार्य समितिबाट निर्णय गरेर नगरपालिकामा पठाउँछौँ र नगरसभाबाट अनुमोदन गराएर नगरसभा गराएर चाहिँ हामी छिटै चाहिँ अरू विकासका निर्माणहरूले बढी व्यय गरेर अलिक कमै समय दिएर यसमा बढी दिएर चाहिँ हामी विद्यालयलाई चाहिँ उन्नति र प्रगतिको बाटोमा लैजाने हामी प्रयास गर्छौँ। अर्को जिज्ञासा पनि राख्न अनुरोध गर्छु म। नमस्कार, हमार नाम कृष्ण यादव हो। हमार छोट जिज्ञासा बा मुखिया जी से, कहे के मतलब का बा कि आवे वाला दिन के वहाँ के अपन कार्य योजना बतैनी है शिक्षा में,
लेकिन शिक्षा में ये भी ना रखे सकनी है कि विगत 10 वर्ष से यहाँ 8 क्लास चलत रहे, ओकरा के 9 क्लास पे कैसे अगाड़ी में बढ़ावल जाए, 10 क्लास कैसे चलावल जाए, एकर प्रति कोनो वहाँ के मानसिकता बा कि ना बा। दोसर प्रश्न हमार बाटे कि वार्ड में 3 गो विद्यालय बा, एगो नेपाल राष्ट्रीय आधारभूत विद्यालय जौन अभी हमनी स्वयं यहाँ बैठल बानी सन, एगो ई हो गल, दूसर का सरस्वती प्राथमिक विद्यालय आ शांति सृजना, ई 3 गो विद्यालय बा। 3 गो विद्यालय में ई विद्यालय के अवस्था बहुत बढ़िया बा। देखल जाए तो विद्यार्थी के रूप से लेके भवन के रूप से देखल जाए तो हर एक चीज़ यहाँ सुविधा संपन्न बा। लेकिन 2 गो विद्यालय जौन बाटे, एगो सिसियाड़ी में सरस्वती प्राथमिक विद्यालय, उमें बच्चा लोग काहे ना पढ़े जाला। जब विद्यालय व्यवस्थापन समिति जब ले गठन नहीं हो तब तले मुखिया जी के ही जिम्मेवारी है, तो वहाँ विद्यालय में विद्यार्थी लोग काहे नहीं जात, एकर बारे में अपने का सोच ले बनी। काहे से तो जितना टीचर लोग बा वो लोग को पढ़ावे खातिर विद्यार्थी उतना भी नहीं उपस्थित स्कूल में, का हो कारण का हो, हम ये मुखिया जी से जाने के चाहें। धन्यवाद। इस संदर्भ में रोए के जानकारी करावे के चाहें कि सिसियाड़ी के सरस्वती प्रावी में का बजे बच्चा सब, वहाँ के बच्चा सब हम पहले भी कहनी जे विद्यालय जौन बैरिया के बा ई सेंटर लेवल में बा। सेंटर लेवल में भैला के कारण से कथी बजे एकर क्वालिटी जौन बा उ प्रावी से एगो सीनियर विद्यालय भी हो गई। यहाँ टीचर के अभाव नहीं है, मगर प्रावी सन में अभी नेपाल सरकार के नियमे बा कि जब तक ले थाई दरबंदी यहाँ ना पठाई, दरबंदी अनुसार के टीचर ना पठाई तो राहत में करार में नहीं पुगत, तो राहत के भी रही तो काम चलित। मगर नगर पालिका में निर्णय हो चुकल बा कि जौन विद्यालय में विद्यार्थी संख्या कम काहे बा उ विद्यालय के अध्ययन अवलोकन क के विद्यालय के विशेष रूप में उ टोल के लोग को बैठा के बच्चा देवे के मांग करके बच्चा काहे नहीं के देत, तो वहाँ का बजे टीचर के अभी कमी बा। हमनी के प्राइवेट सेक्टर से भी टीचर रख देता नहीं सर 5,000 10,000 के महीना में कहीं से मैनेजमेंट करके, तो लोगे लागल विरोध करे केकरा से पूछ के रखलक, काहे रखलक। ए भाई तोहरा आम खैला से मतलब है कि पेड़ गलना से मतलब है। तो ऐसे अभी शिक्षा प्रति के भी हम पहले भी कहनी है जो नगर पालिका में अपने के निर्णय हो चुकल बा। अभी हमनी के प्रशासकीय अधिकृत शेरे मुस्तफा जी आयल बानी, वहाँ के प्रशासन संबंधी विज्ञ भी बानी आ 9 तह के भी वहाँ के बानी। तो प्रशासन केंगे चलेला, नगर पालिका के केंगे व्यवस्थित तरीका से चलावल जाए, जौना के कारण वहाँ के बोर्ड से निर्णय भी हो गई बा हर एक विद्यालय के टीचर के जौन अभाव बा व्यवस्थापन करे के आ व्यवस्थित तरीका से व्यवस्थापन समिति बना के ओकरा के आगाड़ी बढ़े के। अब रहल जे बैरिया स्कूल के 10 बरस के वहाँ के बात करिए, 10 बरस के बात न करिए, हमनी के तब दूसरो कार्यकाल अभी दूसर के कार्यकाल में प्रवेश कैले बानी सब 5 बरस 6 बरस ये 8 क्लास ना। यहाँ तो विडम्बना बा, यो तो विडम्बना छ। उहाँले 10 वर्षको कुरा गर्नुभयो। यो शिक्षा मन्त्री भएको गाउँ हो, सबभन्दा लाज लाग्दो कुरा यो हो। शिक्षा मन्त्री भएको गाउँ हो, सञ्चार मन्त्री भएको गाउँ हो, तर उहाँहरूले पनि बुझ्नुपर्छ हामीभन्दा अगाडि पछिको दिनमा के कति विकास निर्माण काम भएको छ यहाँ सबलाई थाहा छ। अब लुकाएर हुँदैन, स्पष्ट रूपमा भन्नुपर्छ। आम्ने सामने कुरा भइरहेछ भने स्पष्ट रूपमा भन्नुपर्छ। शिक्षा मन्त्री भएको मान्छेले यो ठाउँलाई कमसे कम नभएको भए कमसेकम +2 हुन्थ्यो, क्याम्पस कलेज नभएको भए हामी चाहिँ यो +2 सम्म पुग्थ्यो, तर केही भएन। तर उहाँको यो वार्डको बासिन्दाले यहाँको नागरिकलाई म धन्यवाद दिन चाहन्छु, कमसे कम उहाँको हेड सरलाई धन्यवाद दिन चाहन्छु, कमसे कम प्राविलाई स्तर उन्नति गरेर 8 सम्म पुर्याउनु भयो। हामी पनि प्रयास गर्दैछौँ, तर कारण के छ दरबन्दी अनुसारको टिचर छैन, आफ्नो मनले राख्न पाइँदैन। हामी प्राइभेट टिचरको लागि 10 लाख 20 लाख बजेट विनियोजन गरिदियो भने त्यो चाहिँ पैसा चाहिँ हामी टिचरहरूलाई तलब खुवाउन हाम्रो ऐन कानुनले नेपाल सरकारको स्थानीय सरकार सञ्चालन नियमावली जुन छ त्यो दायराभित्र हामी यो मिल्दैन। त्यही भएर हामी चाहिँ अब यसलाई कसरी गर्ने हो, कसरी 10 क्लाससम्म पुर्याउने हो हामी चाहिँ प्रयास गरिरहेछौँ। यसको लागि तमाम युवा साथीको पनि आवश्यकता पर्छ, यहाँको जनताको आवश्यकता पर्छ, धनी गरिब सबैको सहभागिता चाहिन्छ र नगरपालिकाको पनि अग्रिम रूपमा स्थानीय सरकार भएको कारणले गर्दा महत्त्वपूर्ण भूमिका चाहिँ नगरपालिकाको कार्यपालिकाको पनि सहयोग चाहिन्छ। शिक्षक पद पूर्ति गर्नको लागि चाहिँ तपाईँ के पहल गर्नुहुन्छ?
यसको लागि अघि नै मैले भनिदिएको छु, शिक्षकको लागि पदपूर्तिको लागि हामी नगरपालिकामा चाहिँ निर्णय भइसकेको छ। कुनै विद्यालयमा टिचरहरू बढी छन् तर बच्चाहरू छैनन्, योग्य भएका टिचरहरू पनि छन् तर त्यसमा बच्चाहरू छैन। त टिचरको मिलान निर्णय भइसकेको छ। अब कुन विद्यालयमा कति टिचरको आवश्यकता पर्छ, कुन ग्रेडको कुन स्तर लेभलको टिचर पठाउनु पर्छ, ताकि त्यो विद्यालयको शिक्षाको पढाइको स्तर उन्नति चाहिँ कसरी व्यवस्थित हुन्छ त्यो विषयमा निर्णय भइसकेको छ। अब 80-81 को अब यो त अब नयाँ सेसन सुरु भइसक्यो। अब आउने दिनमा 1-2-4 महिनाको भित्रमा हामी चाहिँ यसलाई कसरी व्यवस्थित पार्ने हो त्यो हिसाबले हामी अगाडि बढ्छौँ। अर्को जिज्ञासा पनि राख्दिन भन्छौँ। अब जुन कुरामा हामी जुन विषयमा हामी कुरा गरिसकेका छौँ त्यो विषयलाई छोडेर अन्य विषयहरूलाई चाहिँ प्रवेश गराउन म अनुरोध गर्न चाहन्छु। अन्य जिज्ञासा पनि साथीहरूकोबाट पनि राखिदिनु होला। अरू केही जिज्ञासा छ? अब मैले आफ्नो जिज्ञासा राख्न चाहेँ हजुरलाई। जसरी यो वार्डमा चाहिँ धेरै नै विदेश पलायनको कुरा पनि हामी हेरिरहेका हुन्छौँ। युवा रोजगारको लागि चाहिँ तपाईँको योजना चाहिँ कस्तो योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ युवा रोजगारको विषय? यो सन्दर्भमा तपाईँले जानकारी गराउनुहुन्छ। युवा रोजगारको लागि हामी चाहिँ अन्य संस्थाहरू छन्, धेरै निकायका संस्थाहरू छन्, उहाँहरूसित समन्वय गरेर चाहिँ हामी चाहिँ रोजगारमूलक त्यो 1-2 महिना ट्रेनिङ लिएर चाहिँ छिटै पैसा कमाउँछ हिसाबले हामी रोजगारमूलक कार्यक्रमहरू जसरी टाइल्सको ट्रेनिङ दिने, प्लम्बरको ट्रेनिङ दिने, वायरिङको ट्रेनिङ दिने, यस्ता कार्यहरू हामी चाहिँ गरिरहेछौँ। अब वात्तै एकैचोटि अब यहाँ के छ भने अब मान्छेलाई लयमा लागेर फलानुको छोरा गयो म पनि जान्छु विदेश पनि घुमेर आउँछु पैसा कमाउँछु, त्यो लयमा गएर चाहिँ उहाँहरू चाहिँ कमाउनुको सट्टा चाहिँ उहाँहरू चाहिँ गरिबीको रेखा मुनि झरिराख्नु भएको छ। किन झरिराख्नु भएको छ कि गाउँमा चर्को ब्याज लिएर विदेश गइराख्नु भएको छ। त्यहाँ कस्तो खालको काम उसले चाहे अनुसारको उहाँले भरेको फर्म अनुसारको काम पाएन, त्यहाँ गइसकेपछि उहाँहरूलाई थाहा हुन्छ। जसको कारणले गर्दा हामी युवा साथीहरूलाई मोटिभेसन गरिरहेछौँ कि जे छ हामीसँग हामी किसानको छोरा हौँ, हामीसँग स्रोत साधन यहाँ छँदैछ। हाम्रो सहर पनि हाम्रो टाउन पनि हाम्रो वीरगञ्ज नजिकै छ, हामी बोर्डर सिमाना एरियामा छौँ। कमसेकम आफ्नो माटोलाई आफ्नो जन्मभूमिभित्र रहेर हाम्रो पुर्खाहरूले चाहिँ जसरी जोगाएर सम्पत्ति ल्याएछन् कमाएर, त्यसरी हामी किसानै छौँ, किसानकै मेहनती गरौँ, पोल्ट्री फार्म गरौँ, भैँसी पालन गरौँ, बाख्रा पालन गरौँ। इलिम छ भने हामी वीरगञ्जमा गएर चाहिँ जुन विषयमा इलिम छ, प्लम्बरको छ भने प्लम्बरको ट्रेनिङ लिनुहोस्, प्लम्बरको काम गर्नुहोस्, ग्रिल मिस्त्रीको सटरको काम छ भने त्यो काम गर्नुहोस् हामी भनिरहेछौँ। अब एकैचोटि यो विदेश नजानु भनेर चाहिँ रोक्न मिल्दैन, यसलाई कम गर्ने प्रयास हामी गरिरहेछौँ। प्रायः जसो अब यहाँका हाम्रै वडाका साथीहरू युवाहरू लयमा लागेर पनि गइरहेछन् जस्तो मेरो सोच हो। भन्दा पनि तपाईँको पालिकाबाट चाहिँ रोजगार सृजना गर्ने अवसर चाहिँ कसरी प्रदान गर्नुहुन्छ? पालिकाको भूमिका अनुसारले त्यसलाई सिपमूलक बनाउनको लागि चाहिँ कस्तो योजना? वाडाबाट त म गरिरहेको छु, तर पालिकाबाट अहिले नयाँ मेयर साहब जित्नु भएको छ, उहाँलाई सायद मलाई लाग्छ मेरो विचार त्यही कुरो भन्दैछु। यो पालिका भनेको नगरपालिका भनेको स्थानीय सरकार हो। 3 तहको सरकार भन्दा 2 तहको सरकार भन्दा यो बलियो सरकार हो। किन बलियो छ? यो जनताको बिचमा 24 घण्टा निगरानीमा बस्ने सरकार हो। जनतालाई जुन बेला जुन किसिमको आवश्यकताको जरुरी पर्छ त्यो हामी जनप्रतिनिधि स्वयं गाउँमै 24 घण्टा बस्छौँ। त्यो सन्दर्भमा सायद यो कुरो स्थानीय सरकार सञ्चालन नियमावली जुन पद्धति त शासन पद्धति चलाउने जुन प्रक्रिया छ यो सायद हाम्रो मेयर साहबलाई थाहा छैन। उहाँले चाहिँ नगरपालिकामा कार्यपालिकाको बैठकमा विषयगत जुन समितिहरू छन्, विषयगत समितिहरू चाहिँ एकलौटी उहाँले बनाउनु भएको छ। हामी चाहिँ नगरपालिकाको हामी यस्तो कुरामा सहयोग गर्नुहोस्, हामी आफ्नो विचार राख्छौँ भने हाम्रो त्यहाँ सुनवाई हुँदैन। त्यसकारण नगरपालिकाले कहीँ न कहीँ नयाँ छ, अहिले ज्ञानको कमी छ। भोलिको दिनमा चाहिँ हाम्रो वकिल हुनुहुन्छ, अरू राजनीतिक सल्लाहकार साथीहरू हुनुहुन्छ, उहाँहरूबाट कहीँ उहाँको बुद्धि खुलियो भने सरसल्लाह लिएर कहीँ युवा रोजगार सम्बन्धी उहाँ नीति ल्यायो भने हामी त्यसमा सहयोग गर्छौँ। निश्चित रूपमा हामी सहयोग गर्छौँ, यसको पछाडि हामी हट्दैनौँ। हामी त्यहाँ पहल पनि गरेको हो। अब खालि यहाँको हाम्रो समुदायको विकास निर्माण के देखिरहेछ, खालि बाटो र सडक ढलानी हो। यो मेरो विचारमा पनि यो गलत हो।
यो म पनि यसको विरोधमा छु। तर परिस्थिति अनुसार अब यहाँका जनतालाई थोरै थोरै जग्गा छ, 10% यहाँका जनतालाई जग्गा छ, 90% जनतालाई जग्गा छैन। अब बाटोको पनि आवश्यकता चाहिन्छ। बाटो र नाला भएन भने गरिब समुदायका जसको 2 धुर 4 धुर 5 धुर जग्गा छ उसलाई दिनुहुँ जुन घरको सरसफाइ र खानादेखि लिएर नुहाई धुवाई कपडा साफा सरसफाइ गर्न कार्यमा अप्ठ्यारो परिरहेछ, जसको कारणले गर्दा सरसफाइको कारणले गर्दा चाहिँ धेरैजना बिरामी हुने अवस्था भएको हुनाले हामी चाहिँ अलि चाहिँ नाला र सडकमा बढी विशेष फोकस गरेको। अब यो कार्यहरू चाहिँ लगभग 80-85% सम्पन्न भइसकेको छ। अब नेक्स्ट 80-81 को आर्थिक वर्षमा हामी चाहिँ रोजगारमूलक सृजना कसरी गर्ने, वैदेशिक जाने रोजगारलाई न्यूनीकरण कसरी गर्ने त्यो विषयमा हामी नगरपालिकामा राय सल्लाह दिएर त्यहाँबाट लडेर आवाज उठाएर चाहिँ हामी यो रोजगार सम्बन्धी र शिक्षा स्वास्थ्यमा कृषिमा जुन अलिअलि जुन कमी भइरहेछ त्यसलाई नकारात्मक कुरालाई न्यूनीकरण गर्दै सकारात्मकलाई हामी अगाडि बढाउने प्रयास गर्छौँ। अनि यो नाला सरसफाइको कुरा पनि उठेको थियो, नाला मापदण्ड विपरीत बनेको कुराहरू छ। हामी पनि सर्वे गर्दाखेरि चाहिँ के देख्यौँ भने नाला चाहिँ व्यवस्थित रूपले नभएर त्यसपछि त्यसको नालाको सरसफाइ र नालाको सरसफाइ नहुँदाखेरि चाहिँ त्यो धेरै नै समस्या निम्तिने गरेको देखिन्छ। त्यसमा के भन्नु? यो सन्दर्भमा तपाईँले भन्न के चाहन्छु, विकास निर्माण जनप्रतिनिधिले गर्दैन। जनप्रतिनिधिले कहिले पनि चाहेर पनि त्यसले विकास निर्माण गर्न सक्दैन। विकास निर्माण गर्नको लागि स्थानीय सरकारवालाको सहभागितात्मक सहयोग भइदियो भने, सकारात्मक सोच भइदियो भने, त्यो जब सोच परिवर्तन हुन्छ नि, मानवको जुन जब सोच परिवर्तन हुन्छ, सकारात्मक विचार उसको दिमागमा खेलेको देखिन्छ, तब हरेक चिज चाहिँ एकदम व्यवस्थित तरिकाबाट हुने हुन्छ, काम हुन्छ। अब सरसफाइमा जसरी हामीले नाला बनाइदिने हो, हामी नाला बनाइदिने हो, बाटो बनाइदिने हो, तर त्यसको निगरानी गर्ने काम, त्यसको सरसफाइ गर्ने काम त्यो समुदायको हुन्छ। अब हामी यसको विकल्प राखेका छौँ। अब टोङमा कमसेकम 600 मिटरको दूरीमा टोङमा हामी चाहिँ सरसफाइ समिति वडालाई कसरी सफा र सुग्घर राख्न पाइन्छ, कसरी व्यवस्थित गर्न, टोङमा चाहिँ हामी सरसफाइ समिति निर्माण यो 80-81 को आर्थिक वर्षमा गर्छौँ। र विकास निर्माणको कामको जिम्मेवारी चाहिँ जुन टोङमा समुदायबाट आवाज आउँछ, उहाँहरूले जुन माग गर्छ त्यो बोर्डबाट निर्णय गराएर, वडाको बोर्डबाट निर्णय गरेर नगरपालिकाबाट कार्यान्वयन गराउने काम चाहिँ आगामी दिनमा, अहिले जे भयो त्यो भयो, जुन हामी सदस्य र जनताको बिचमा रहेर जुन हाम्रो समझदारीबाट जति काम भयो त्यसलाई अझ व्यवस्थित तरिकाबाट कसरी गर्न पाइन्छ, अब जन समुदायको सहयोग लिएर, कार्यपालिकाको सहयोग लिएर, विज्ञहरूको सहयोग लिएर टोल सरसफाइ समिति गठन र जनचेतनामूलक कार्यक्रम गरेर गरिदियो भने, सकारात्मक सोचको उपज भइदियो भने सायद यस्तो समस्या आउँदैन। आफ्नो काम आफै गर्नुपर्छ, यो मनसाय राखेर हामीले चाहिँ अगाडि बढ्ने हो। कृषि क्षेत्रको बारेमा यहाँलाई के छ? अब कृषिको त साह्रै विडम्बना छ यहाँ। हामी पनि किसानको छोरा हो। यहाँ नेपाल पनि कृषि सेक्टरमा, कृषिमा आधारित यो देश हो। यो राज्यको नियत र राज्यको जुन बेनियत छ कि कृषिलाई अगाडि बढाउने, कृषि प्रधान देश मात्र कागजमा उल्लेख छ। यहाँ हाम्रो पानीको विश्वको दोस्रो धनी राष्ट्र हो, तैपनि हामी किसानलाई सही समयमा पानी, मलजलको र लोनको जुन कृषि विकास जुन लोन छ, यो चाहिँ किसानको लागि होइन, यो पुँजीपतिको लागि हो मेरो विचारमा। किनकि कृषि सेक्टरमा किसानहरू साह्रै गरिब छन्। 5,000 10,000 मलजल बिउको आवश्यकता पर्छ भने लोन पाउँदैन कृषिमा। यसको लागि म तपाईँको माध्यमबाट तमाम यो देशका अगुवालाई, साथीहरूलाई अवगत गराउन चाहन्छु कि कृषि विकास बैंक जुन छ यो किसानको लागि होस्। यो प्रत्येक पालिकामा एउटा शाखा खुलोस् र किसानहरूको लागि, स्पेशल किसानहरूको लागि केही न केही रकमहरू, केही शर्त राखेर नियम प्रक्रिया पुर्याएर लोन दियोस्। र नारायणी सिँचाइ अफिस छ, यहाँ सिँचाइ जति हाम्रोमा पर्दैन, सिँचाइको जुन नहरहरू छ हाम्रोमा पर्दैन, तैपनि हामी स्थानीय सरकार भएको नाताले हामी सिँचाइका
कार्यालयहरू छन् उहाँहरूबाट हामी पहल गरेर यो नहर बनाइदिने र समयमा पानीको निकास गराइदिने काम चाहिँ पहल गर्छौँ। र खादको जुन समस्या छ यो सेन्टर लेभल र प्रदेश लेभलको कुरो हो। खाद किन्ने अधिकार खादलाई व्यवस्थित गर्ने अधिकार चाहिँ नगरपालिकालाई दिएको छैन। खाद उपलब्ध भएपछि हामी यहाँ डिलर साथीहरू छन्, यहाँ मानौँ कि 2 नम्बर वडामा 1000 बोराको आवश्यकता छ, अब बोरा आउँछ 100 बोरा, अब कसलाई पुग्छ? यहाँ त विवाद हुन्छ। त्यसकारण यो राज्यको पनि यो दायित्व हो, यो सेन्टर लेभलको निर्णय गर्नुपर्ने अवस्था हो, प्रदेश लेभलको गर्नुपर्ने अवस्था हो। हामी जुन स्थानीय सरकार हो, स्थानीय तहभित्र जुन हाम्रो सेवा दिन जति हाम्रो अधिकार छ त्यतिभित्र हामी रहेर 24 घण्टा हामी जनताको बिचमा रहेर चाहिँ सेवा दिने प्रयास गरिरहेछौँ र काम पनि गरिरहेछौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु र अझ केही थप कुरा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। अब हामी बिदा लिन्छौँ। यो सन्दर्भमा सरलाई धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। कमसेकम युवा साथीलाई राखेर युवा साथी कतिपय विकास निर्माणका या गर्नुपर्ने कामहरू मेरो विचारमा त्यहाँ गरिरहेछु, तर कतिपय कामहरू यस्ता छन् कि समुदायले पनि मभन्दा राम्रो खालका सोचेका योजनाहरू चाहिँ उहाँहरूले चाहिँ बाटो देखाइदिनुहुन्छ। यसको लागि यहाँ जुन कार्यक्रम आज भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि निरन्तर आज हामी 5-7 जना साथीहरू जुडेका छौँ। यो टोङमा बौद्धरमाई नगरपालिकाको प्रत्येक टोङमा तपाईँको माध्यमबाट जनताका आवाजहरू, जनताका मनमा रहेका कुराहरू सुनिदिने काम र सुनाइदिने काम जुन यो कार्यक्रम भइरहेछ यो साह्रै सराहनीय काम हो। यो सुन्नुपर्छ। हामी उहाँको लागि हो, जनताको लागि हामी 5 वर्षको लागि जितेका छौँ। जनताको कुरा हामी सुन्दैनौँ, आफ्नै मोनोपोलीले काम गर्छौँ भने सायद कहीँ न कहीँ हामी अलगै बाटोमा, अलगै ठक्कर खाने बाटोमा हामी जान सक्छौँ। त्यसकारण हामीलाई सचेत गराइदिनु भयो। हाम्रा साथीहरूले पनि आफ्नो कुरा राखिदिनु भयो। उहाँहरूले पनि आफ्नो हृदय दिलबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद यहाँलाई पनि। कार्यक्रम जनताको सवाल जनप्रतिनिधिको जवाफमा यहाँ निम्तो स्वीकार गरेर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रम यही समाप्तको घोषणा गर्छौँ। नमस्ते।